नमस्कार। कार्यक्रम बजेट समीक्षामा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, सरकारले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरिसकेको छ। यस बजेटलाई सरकारले आवश्यकता र वास्तविकतामा आधारित भन्दै आएको छ भने अर्कातर्फ विपक्षी दलका नेताहरू, अर्थविद र उद्योगी व्यवसायीहरूले सरकारले बजेटमा प्राथमिकता चयन गर्न नसकेको बताउँदै आएका छन्। यस कार्यक्रममा सरकारले प्रस्तुत गरेको बजेटका विषयमा हामी छलफल गर्नेछौँ, समीक्षा गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य अविनाश बोहरा र हामीसँग हुनुहुन्छ आर्थिक विश्लेषक गोकर्ण अवस्थी। म सबभन्दा पहिले गोकर्णजीसँगै आउन चाहन्छु। गोकर्णजी, यस अघिका बजेटको बारेमा कुरा गर्दाखेरि धेरैले त्यति ध्यान दिएका थिएनन् या दिँदैनथे भनौँ, तर यसपालिको बजेटलाई सबैले सर्वसाधारणदेखि लिएर इभन के अरे उद्योगी व्यवसायीहरूले पनि बडो गम्भीरताका साथ उनीहरूलाई चाहिँ के अरे बजेट हेरिरहेका थिए। यो बजेट आइसकेको अवस्था छ। वास्तवमा यसले सर्वसाधारणको र उद्योगी व्यवसायको, खास गरी सर्वसाधारणको जुन अपेक्षा थियो त्यसलाई कति पुरा गरेको जस्तो देखिन्छ? धन्यवाद सर। यो खास भन्यो भने पहिलाको बजेटमा तपाईँले भनेको ठिकै हो, खासै धेरै आम सर्वसाधारणको धेरै चासो हुँदैन थियो। उद्यमी व्यवसायहरू, केही सीमित उद्यमी व्यवसाय, पत्रकारहरू, अलिकति अर्थतन्त्रमा रुचि राख्नेहरूको चाहिँ चासो हुन्थेन। यसपालि आम सर्वसाधारणको किन चासो भयो भने कोभिड-19 को सङ्क्रमण बढ्दै जानु र त्यसलाई नियन्त्रण गर्नका लागि चैत 11 देखिको जुन बन्दाबन्दी भयो त्यसले गर्दा धेरैलाई प्रभाव पार्यो। सुरुमा वर्किङ क्लास भनौँ न, ज्यालादारीमा काम गर्नेहरूलाई प्रभाव पार्यो, पर्यटनमा काम गर्ने र उद्यमीहरूलाई प्रभाव पार्यो, अन्य उद्यमीहरूलाई प्रभाव पार्यो र यसले गर्दा स्वाभाविक रूपमा मध्यम वर्ग, न्यूनम मध्यम वर्गलाई पनि प्रभाव पार्यो र जसको अब खल्तीमै नै रित्तिएको छैन त्यसलाई पनि किन चासोको विषय भयो भने भोलिको मेरो अवस्था के हुने, मेरो रोजगारीको अवस्था के हुने भन्ने कुराको सबैलाई चासो भयो र यो चासोलाई सरकारले समयमा सम्बोधन गरिदिएन। सामान्य खालको एक दिन सम्बोधनमा घरबाट छुट, ब्ल्याङ्केटमा यसरी भनिदिनु भयो, त्यसै गरी सामान्य स्थानीय तहबाट राहत दिइनेछ भनिदिनु भयो। त्यसपछि उद्यमी व्यवसाय र अरू पत्रकारहरूले पनि बारम्बार सोद्धाखेरि अर्थमन्त्रीको जवाब के भयो भने यो बजेटले नै सबै कुराहरू सम्बोधन गर्छ उहाँले भन्नुभयो र त्यही कारणले स्वाभाविक रूपमा झन्डै 67 दिन हामी कुरेर बस्छौँ कि यो बजेटले साँच्चीकै हाम्रा समस्याहरूलाई सम्बोधन गर्छ कि गर्दैन भने। अब बजेट त आयो, बजेट आएपछि यसले केलाई सम्बोधन गर्यो त भन्दाखेरि चाहिँ अब सबभन्दा ठुलो स्वास्थ्यको समस्या जुन थियो, स्वास्थ्यमा उहाँले भनौँ न 6 अर्ब त कोभिड-19 कै लागि विनियोजन गरेको छु भन्नुभएको छ र पहिलाभन्दा स्वास्थ्य क्षेत्रमा बजेट विनियोजन बढाउनु पनि भएको छ। तर तपाईँले भन्न खोजेको त्यो स्वास्थ्यको कार्यान्वयनको विषयमा हामी चर्चा गरिरहेछौँ कि पछिल्लो 2-3 महिनामा किन गरेर अब के होला र भनेर सर्वसाधारण आश्वस्त हुने कुनै आधार देखिँदैन। यसमा हामी पछि पनि छलफल गरौँ। अब तपाईँले सोधेको मध्यम वर्ग र उद्यमी व्यवसाय के छ भन्दाखेरि मध्यम वर्ग र उद्यमी व्यवसाय सबैभन्दा निराश हुने वर्गमा यो बजेटपछि देखिन्छ। के कारणले भन्दाखेरि मध्यम वर्गको चलाउने मोटरसाइकलको तेलको भाउ बढेको छ अथवा नबढाए पनि यदि त्यो कर नथपिएको भए त्यसले गर्दा हामीलाई तेल सस्तो हुन्थ्यो, किनभने संसारभरि नै 2008 पछि सस्तोमा अहिले तेल पाइरहेछ, हामी कहाँ महँगो भएको छ। सिम कार्डकोमा कर लागेको छ, सिम कार्ड र रिचार्ज दुइटैमा कर लागेको छ। कसैले अब पब्लिक ट्रान्सपोर्टेसनहरू गाह्रो हुँदै जाने हुँदा कसैले सानो एउटा स्कुटर किनौँ त अर्को स्कुटर मोटरबाइक महँगो भयो, स्कुटर अलि सस्तोमा आउँछ, स्कुटर किनौँ भन्ने कसैले चाहना राखेका थियो भने तिनीहरूको स्कुटरमा अब के अरे तपाईँको कस्टम ड्युटीदेखि लिएर एक्साइज पनि लाग्यो। घरको इन्डक्सन चुलोमा भन्सारको बढाइएको छ हैन। विदेश पढ्न जानेहरूको एकातर्फ हामी विद्युतमा चाहिँ प्रोत्साहन गर्ने थियो, तर अर्कोतर्फ कर चाहिँ बढाइएको छ। कर त हैन, त्यो खालको कर बढाइएको छ, इम्पोर्टमा कर बढाइएको छ। अनि त्यसपछि राहतको रूपमा यदि आयकरमा कुनै सहुलियत, आयकरको कुनै सीमा वृद्धि हुन्थ्यो कि भन्ने मध्यम वर्गीय जो 11-12 लाख जो अरूका रोजगारी गर्छन् उहाँहरूको अपेक्षा थियो, त्यो पनि सम्बोधन भएन। यतापट्टि उद्यमी व्यवसायको कुरा गर्ने भने उहाँले भ्याटमा छुटको माग गर्नुभएको थियो, त्यो पनि भएन। आयकर जुन भारतमा आयकरको कर्पोरेट आयकरको छुट भएको थियो त्यसमा उहाँले सम्बोधन गर्नु भएन। बिजुलीको महसुल जुन अब त बिजुलीमा त दोहोरो मार पर्नेवाला छ, यसै पनि बढी हुनेवाला थियो बिजुली। अब त्यसमाथि विद्युतीय गाडीहरू पनि अब निरुत्साहित हुने भएपछि बिजुली झन् बढी हुन्छ। बिजुलीको महसुल हामीलाई सस्तोमा दिनुहोस्, भारतमा पनि बजार छैन भनेर उद्यमीहरूले भनिराख्नु भएको थियो, त्यो पनि सम्बोधन भएन।
तत्कालका लागि तरलता व्यवस्थापनका लागि हुन त अविनाशजीले पछि भन्नु होला, तरलता व्यवस्थापनका लागि कर्मचारीहरूको तलब आदिका लागि केही सहुलियत दियोस् भन्नुभएको थियो। त्यो 66-67 दिन कुर्दा पनि त्यो पनि आएन भने यस्ता यावत कुराहरू छन् जसले गर्दाखेरि चाहिँ राजस्वको मुख्य स्रोतको आर्जन गरिदिने मध्यम वर्ग र निजी क्षेत्र चाहिँ मैले उहाँले निजी क्षेत्रलाई पनि आफ्नो सीमा हुन्छ उहाँ एकदमै भन्न सक्नु भएको छैन खुलेर, तर पनि उहाँहरूको आवाज आइरहेछ बिस्तारै बिस्तारै। उहाँहरू यो दुईटा वर्ग चाहिँ एकदमै धेरै निराश भएको छ। म अविनाशजीका आउन चाहन्छु। अविनाशजी, यो उद्योगी व्यवसायहरू यो बजेटले उनीहरूलाई कति उत्साही बनाएको छ? तपाईँहरूको जुन माग थियो कतिको पुरा भएको छ, कतिको सम्बोधन भएको छ? यसमा यस्तो छ, यो चुनौतीपूर्ण समयमा आएको यो मध्यमार्गी बजेट म यसलाई भन्छु। म चुनौतीपूर्ण समयमा आएको मध्यमार्गी बजेट हो यो। अब वास्तवमा हेर्नु पर्दाखेरि उद्योगी व्यापारीले, हामी निजी क्षेत्रले चाहिँ सरकारलाई के भनेका थियौँ भन्दाखेरि यो कोभिड-19 ले गर्दाखेरि जुन अवस्थाबाट वर्ल्ड इकोनोमी नै के अरे यसबाट के अरे उ भएको अवस्थामा नेपालको इकोनोमी पनि अछुतो रहेको छैन। त्यो अवस्थामा हामीले चाहिँ सबै उद्योग धन्दालाई चाहिँ व्यापार व्यवसायलाई हेरेर चाहिँ हामीले चाहिँ एउटा के अरे रिमेडीको तर्फ जानुपर्छ। थला भएका इन्डस्ट्रीहरूलाई रिभाइभलको लागि, किन कुनै पनि चिज एकचोटि थला परिसकेपछि त्यसको रिभाइभलको लागि धेरै सकस गर्नुपर्छ, त्यतिकै त्यो आउँदैन। त्यसमा पनि इन्डस्ट्रीको कुरा, त्यसको लागि हामीले के भनेका थियौँ भने टोटल जिडिपीको 5% चाहिँ एउटा राहतको कोष ल्याउनुपर्छ, किन संसारभरिका हरेक कन्ट्रीले चाहिँ लिएर आएको अवस्था छ। आखिर त्यो त्यसै लिएर आएको छैन, त्यस पछाडि केही न केही फन्डामेन्टल रिजन्सहरू छन् जसले गर्दा लिएर आएको छ। र अरू धेरै कुराहरू भनिएको थियो, सानातिना कुराहरू समेट्ने प्रयास गरिएको छ। डिमान्ड शुल्कको छुटको कुरा आएको छ र नचले जस्तै T3 मा कम अफ पिक आवरमा चलेकोमा चाहिँ 50% डिबेट छ। जुन उद्योगै चल्न सकेन तिनीहरूले त त्यहाँबाट बेनिफिट कसैले लिन पाउँदैन। र धेरै उद्योग त्यस्ता छन् जुन चाहिँ चलेन, एसेन्सियल कमोडिटीका उद्योगहरू मात्रै चले लकडाउनको अवस्थामा। भन्दाखेरि रियलमा हामीले के गर्न खोजेका थियौँ, हामीले के दिनु पर्थ्यो, म यसलाई चाहिँ यसरी के भन्छु भने कोभिडको ले पारेको थला पारेको हाम्रो इकोनोमी, थला पारेको हाम्रो उद्योग व्यवसायलाई राज्यले गम्भीर भएर नहेरेको हो कि जस्तो चाहिँ मेरो आफ्नो पर्सेप्सन हो। डाक्टर गोविन्द पोखरेलजी, अब सरकारले बजेटलाई आवश्यकता र वास्तविकतामा आधारित भनेर दाबी गर्दै आएको छ। यतातिर विपक्षको कुरा या कुनै अर्थविदहरूको कुरा सुन्यो भने उनीहरूले चाहिँ के भन्दैछन् भने यो सङ्कटको बेला चाहिँ प्राथमिकतालाई उनीहरूले तोक्न सकेन भनेर भन्ने। वास्तवमा के हो, कस्तो आएको छ यो बजेट? यो बजेट चाहिँ अब मान्छेले एकदम अलि सानो बजेट लिएर आउनुभयो भनेका छन्, तर एउटा मात्रै हेरौँ। सालको 1533 अर्बको बजेटलाई अहिले करिब 1475 मा उहाँले लिएर आउनुभयो। त्यसको मतलब 1475 समथिङ 1475 जति साल लाग्दाखेरि त्यो बजेट हेर्दाखेरि 58 अरब बजेट सानो भएको छ गत सालभन्दा। तर सानो कहाँ समीक्षासँग 58 अरब पुँजीगत खर्च आएको छ। हजुर, भन्नाले अब अहिले त उहाँले 1073 बजेट हुन्छ भन्नुभएको छ, तर गत सालको सुरुमा एनाउन्स गर्दाखेरिको बजेट भन्दा अहिले 58 अरबको कम आएको छ। र 58 अरब मध्ये कहाँ घटाइएको छ? पुँजीगत खर्चमा घटाइएको छ। गत साल 408 अर्ब पुँजीगत खर्च थियो, 352 पुँजीगत खर्च भनिएको छ। भन्दाखेरि बजेटको साइज चाहिँ अलिकति पूर्वाधारमा यस्तो क्षेत्रमा चाहिँ घटाउनु भएको छ। त्यसकारणले बजेट खासै सानो आएको चाहिँ होइन। तथापि हामीलाई अब यो राष्ट्रिय जनआयोग दिएको गयो भने भन्ने थियो। अर्को कुरा, आधार कहाँबाट ल्याइएको छ भने, हुन त आज बिहान अर्थमन्त्रीज्यूले हामीले वैदेशिक ऋणको त्यो प्रत्याभूति गरेका छौँ, अब सम्झौताको क्षणमा छौँ भनिन्छ। तर अहिलेसम्म जति पनि हामीले 64 सालदेखि अहिलेसम्म वैदेशिक ऋण लिन जुन लक्ष्य राखेका छौँ, एउटा वर्ष बाहेक अरू कुनै पनि करिब 100 अर्बभन्दा बढी वैदेशिक ऋण चाहिँ भएको छैन। अब त्यसका झन्झट जिल्ला छन्, प्रक्रिया छन्, प्राथमिकता छन्। र अहिले उहाँले करिब 3 खर्बको वैदेशिक ऋण, 279 अर्बको वैदेशिक ऋण छ। अनि अनुदान पनि गत साल 58 अरब राखेकोमा 10 अरब मात्रै अहिले प्रत्याभूति गर्छ। भलै अहिले 32 अरब सुटाउन सकिन्छ भन्नुभएको छ। त्यो पनि अब
50% पनि आउँदैन जस्तो लाग्छ। वैदेशिक ऋण परिचालन यदि अर्थमन्त्री साँच्चै भन्नुभयो भने त्यसको प्रक्रिया भएर हाम्रो खातामा आउने बेलासम्म समय लाग्छ। त्यस कारणले राजस्व जुन करिब करिब तलको र माथिको सबै गर्दाखेरि 10 खर्ब जति राख्नु भएको छ सबै गर्दाखेरि करिब। त्यो पनि अब अहिले जुन निजी क्षेत्रको उत्साह, निजी क्षेत्रको गुनासो लगायत जुन देखिएको र बजारमा सप्रेस डिमान्ड, एकदम मागै छैन। अहिले काठमाडौँमा तरकारी पनि सस्तो भइरहेछ किनभने मान्छेसँग क्यास छैन हैन। डिमान्ड जेनेरेट नगरेपछि उत्पादन कसरी हुन्छ? अब डिमान्ड जेनेरेसन हुँदैन, उत्पादन नभएपछि राजस्व पनि बढ्दैन। र अब रेमिटेन्सले आयात बढाएको थियो, त्यो आयात पनि अब बिस्तारै घट्दै जाँदैछ। र त्यो हिसाबले गर्दाखेरि एउटा भनरेबल एकदम जोखिमयुक्त चाहिँ स्रोतको व्यवस्थापन छ। त्यसको मतलब फेरि पनि उहाँले अब उहाँको अहिले तेस्रो बजेट हो, तेस्रो बजेट पनि उहाँले मध्यावधि समीक्षामा निकै रिभाइज गर्नुहुन्छ जस्तो लाग्छ। अब आयो सरकारले दिनुपर्ने मेरो विचारमा 4वटा प्राथमिकता थियो। म पछि भन्नुला, एउटा मात्रै अहिले भनौँ। एउटा प्राथमिकता पहिले भनेको यो संक्रमण रोक्ने, संक्रमण मान्छेहरूलाई उपचार गर्ने र राहत, सडकमा काम गर्ने दैनिक बेलाजारी मान्छेदेखि लिएर अरबौं रुपियाँ ब्याङ्कबाट ऋण ल्याएर सरकारलाई कर तिरेर धेरै मान्छेहरूलाई रोजगारी दिएका मान्छेहरूको उद्योगसम्मलाई राहत पुर्याउनु पर्थ्यो अवस्था हेरिकन। औषधि उद्योगलाई कम थियो होला, अब अरू अन्य उद्योगहरूलाई चाहिँ धेरै, जस्तै सेवा होटल क्षेत्रलाई बढी थियो होला। त्यो उद्योगहरूको क्याटेगोराइज गरेर तुरुन्तै राहत हुने हिसाबले, जस्तै होटल व्यवसायको त कोही छोडेर कति चाहिँ उहाँको लस छ। मैले एउटा उदाहरण तपाईँलाई, निजी क्षेत्रका अस्पतालहरू के अस्पताल राष्ट्रियकरण गरिदिनु पर्यो। अहिले 1 खरबको लगानी रहेछ निजी क्षेत्रको अस्पतालमा। कोरोनाको उपचारको लागि अस्पतालहरू करिब करिब 95,000 जनशक्ति काम गर्दछ, 70,000 त डक्टर र प्यारामेडिक्स मात्रै छ। अब उनीहरूको ओपिडी पनि चलेको छैन, अपरेसन पनि चलेको छैन, उनीहरूको लगानीको ब्याज तिर्नु परेको छ। अब उनीहरू अहिले सन्नाटा उद्योग जस्तो बन्द गरेर बस्न पनि उनीहरूलाई भरको छैन। मिडियामा चाहिँ निजी क्षेत्र भाग्यो भन्ने पनि आइरहेको छ, तर उनीहरू पनि तहस नसको अवस्थामा छ। त्यस कारणले जुन किसिमको राहतको प्याकेज हामीले सोचेको थियो र जनतामा जुन किसिमको खल्तीमा पैसा गएर त्यसले बजारमा वस्तु र सेवा खरिद गर्थ्यो र उत्पादन वस्तु र सेवा गएर अर्थतन्त्र चलायमान हुन्थ्यो, त्यो किसिमको हामीले देखेन। बरु उल्टो किसिमले वडाध्यक्षहरूले चामल किनेर बाँड्ने भन्नेको जुन राहतको एउटा मोडालिटी थियो, त्यो एकदम कन्भेन्सनल ट्रेडिसनल, जसले बजार अर्थतन्त्रबाट बाहिर बसेर भएको हुनाले मैले देखेको हो। स्वास्थ्यमा उहाँहरूले राम्रो टार्गेट राख्नु भएको छ। मैले एउटा उदाहरण मान्छु, सम्माननीय प्रधानमन्त्रीले संसदमा 2% मान्छेको परीक्षण गर्नुभयो भन्नुभयो। अब ठ्याक्कै नम्बर भन्दाखेरि 5,81,000 जति मान्छे हुन्छन् अहिलेको जनसङ्ख्या गर्दा। 6 अरब छुट्याउनु भएको छ। पिसिआर टेस्टलाई सबैको गर्दाखेरि 10-11 हजार व्यक्ति ठ्याक्कै त्यो टेस्ट गर्न मात्रै पुग्छ। भेन्टिलेटर किन्ने खोइ हुन्छ, 3 महिनामा उहाँहरूले 4वटा भेन्टिलेटर किन्नु भएको छ। अब अहिले देशभरि जम्मा 800 वटा भेन्टिलेटर छ। र अर्को एउटा तपाईँलाई अचम्म लाग्दो के छ, कति पनि क्यालकुलेसन गर्न नसक्यो भने संसारभरिको ट्रेन हेर्दाखेरि भारतमा पनि हाम्रो पपुलेसनको 15% संक्रमण हुन्छ, त्यो भने 50 लाख। अब त्यो संक्रमित जनसङ्ख्याको संसारभरिको तथ्याङ्क त 2% मान्छेहरू क्रिटिकल हुँदो रहेछन्, एकदम सिरियस कन्डिसनमा, जस्तो आइसियुमा इन्टेन्सिभ केयर युनिट लगायत भेन्टिलेटरमा राख्नुपर्छ। त्यो भनेको 1 लाख जनशक्ति हो। यदि 10 महिनामा 1 लाख जनशक्ति चाहिँ भेन्टिलेटरमा क्रिटिकलमा राखिन्छ भने 1 महिनाको 10,000 भयो, 15 दिन भेन्टिलेटर राख्दो रहेछ भनेपछि 5,000 मान्छेलाई भेन्टिलेटरमा राख्नेको प्लान गर्नुपर्ने हुन्छ हामीले। अब 800 वटा भेन्टिलेटर छ, निजी क्षेत्रको अस्पताल अब बन्द गर्ने अवस्था छ भनेपछि उहाँहरूले जुन उपचार गर्ने भन्नेको अब 300 बेड 500 बेड मेडिकल कलेज के भन्नुभएको छ, त्यो हामीले उहाँहरूको क्षमता हेरिकन त्यो चाहिँ पत्याउनै गाह्रो छ, समय लाग्छ। र त्यो भयो, त्यस कारणले उपचारमा पनि हामी ढुक्क छैनौँ। अब राहत त अघि मैले भनिहालेँ, राहतको निर्णय छ। त्यस कारणले न उपचारको कुरा न सङ्क्रमण रोक्ने कुरा। अहिले मेरै जिल्ला प्युठानबाट हिजो आज 6 दिन भयो पिसिआर टेस्ट गरेर स्वाब निकालेर पठाएको, अहिलेसम्म रिपोर्ट आएको छैन। 6 दिनसम्म पनि भनेपछि तपाईँसँग अब त्यस कारणले मैले के भन्छु, उहाँहरूले जुन किसिमले एक प्रकारको अघि जुन तपाईँ भन्नुभयो किन मान्छेलाई चासो भएको बजेट भन्दाखेरि घरमा बसिया छ, सबैको आय स्रोत सरकारी कर्मचारी तलब आएको होला, अब ठुलाको आयो होला, तर अरूको त आएको छैन नि पैसा सबै होइन। इभन डक्टरले जुन कमाउँथ्यो त्यो डक्टरको ओपिडी बन्द भएपछि अहिले डक्टरको कमाइ नै छैन विचार भन्दाखेरि त्यो जब पैसा अहिले, किनभने हामी बजार अर्थतन्त्रमा गइसक्यौँ, कृषिमा धेरैबाट मान्छे धेरै टाढा सक्यो, अहिले गाउँको मान्छे पनि हरेक दिन बजारमा चाउचाउ
रिचार्ज कार्ड किन्छ, क्यास नभइकन मान्छेको लाइफ चल्दैन। क्यास आउने स्रोत बन्द भइसक्यो, सबैलाई चासो ल है सरकारले के गर्दैछ भन्दाखेरि, तर सरकारको चाहिँ बजेट हर्षण विस्मात। अब विज्ञहरूलाई चाहिँ तथ्याङ्क दिएर एनालाइसिस गर्न ठिक छ, तर व्यवहारमा हेर्ने भने त्यो अर्बौं रुपियाँ ऋण लिएर लगानी गरेको उद्योगी पनि निराश छ, आफ्नो सानो व्यवसाय गरेर बसेको मान्छे पनि निराश छ, यो कन्ट्र्याक्टमा काम गर्ने दैनिक ज्यालादारीमा काम गर्ने मान्छे निराश छ, विदेशमा श्रीमतीले कमाएर पालिने परिवार पनि निराश छ भने कसलाई कोही पनि छैन। गोकर्णजी, सरकारको नीति तथा कार्यक्रममा पनि र त्यसपछि प्रधानमन्त्रीले जुन सम्बोधन गर्नुभएको थियो त्यसमा पनि उहाँले 3-4वटा कुरामा बडो जोड दिइरहनु भएको थियो। एउटा स्वास्थ्य, अर्को कृषि र अर्को रोजगार। कतिको सम्बोधन गर्नुभयो त यो गरिएको छ यो बजेटमा चाहिँ? स्वास्थ्यको कुरा त डाक्टर पोखरेलले पनि धेरै कुराहरू क्लियर गरिसक्नुभयो र स्वास्थ्यको कुराहरूमा पनि धेरै कुरा उधारो प्रतिबद्धता जस्तो लाग्छ। जस्तो 300 शय्याको अस्पताल कहिले बनिसक्ने, हामी कहाँ संक्रमण तत्काल आइसकेको छ होइन। 5 देखि 15 शय्याको अस्पताल कहिले बनिसक्ने, हामी कहाँ त गाउँमा तुरन्त अहिले क्वारेन्टिन र आइसोलेसनको व्यवस्था चाहिएको छ होइन। क्वारेन्टिनमा खान नपाएर बस्नु नपाएर भोकभोकै परेको अवस्था छ होइन। धेरै जसोको एफिसियन्सी छैन। त्यत्रो भनौँ न, कम्तीमा 67-68 दिनै पनि गाउँमा ल क्वारेन्टिन बनाइहालाए भनेर एकदम यसको एउटा मापदण्ड बनाएर यस्तो क्राइटेरिया हुनुपर्छ भनेर केन्द्रले बनाइदिएको भए हुन्थ्यो। अब स्वास्थ्य मन्त्रालयको डामाडोल त हामीले थाहा नै पाइसक्यौँ। 3 महिनामा सचिव चेन्ज भएका छन्, ओम्नीको त्यत्रो काण्ड भएको छ होइन। अझै पनि अरू कुराहरू आइरहेछन्। अघि डाक्टर पोखरेलले भने जस्तो डक्टरहरू, निजी क्षेत्रका डक्टरहरू निराश छन्, सरकारीमा काम गर्ने डक्टरहरू निराश छन्, स्वास्थ्यकर्मीहरू निराश छन्। यो अवस्थामा चाहिँ हाम्रो स्वास्थ्यलाई ठिक होला भन्ने कुराको म धेरै आश्वस्त हुन सक्ने ठाउँ छैन। हालाकि उहाँले बजेटको अङ्क चाहिँ बढाउनु भएको छ, तर त्यो अङ्क खर्च हुन्छ कि हुँदैन। यस पटकको बजेटबाट रोजगारी मा पनि असर पर्ला, किनकि निकै कामदारहरू फर्किएका छन् भारतबाट विदेशबाट र उनीहरूको निकै ठुलो आशा थियो कि रोजगारीको नयाँ अवसरहरू सिर्जना गरिएला। यसको लागि केही गरिएको जस्तो लाग्यो? रोजगारीको यस्तो छ, अल्पकालीन रोजगारीलाई चाहिँ उहाँले सिधै पैसा दिने भन्दा कामसँग जोड्ने एउटा प्रयास गर्नु भएको छ र त्यसमा चाहिँ मैले पहिला पनि भन्ने गरेको थिएँ कि जस्तो अहिले चाहिँ योभन्दा अगाडिको श्रम मन्त्री गोकर्ण विष्टलाई सम्झिरहेको छु कि म। उहाँले त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याउनु भयो, धेरै गाली खानुभयो, मिडियाले पनि खुब गाली गर्यो, झाडु खेल्ने आदि इत्यादि भनेर। अहिले सङ्कटको बेलामा त्यसैमा चाहिँ पैसा थपेर त्यसले चाहिँ अल्पकालीन रूपमा चाहिँ केही समयको लागि रोजगारीको अवसर सिर्जना गर्छ। तर अब त्यो पनि एक हिसाबले पैसा बाँड्ने नै एउटा संयन्त्र बन्छ स्रोत कम भएको बेलामा। जुन स्थानीय तह यदि जिम्मेवार जवाफदेही स्थानीय तहका नेताहरू छन् भने चाहिँ त्यहाँ चाहिँ के एउटा राम्रो सानो भए पनि पूर्वाधार बन्न सक्छ र त्यहाँ अलिकति रोजगारी हुनसक्छ। अब यो वन पैदावार लगायतमा पनि रोजगारी हुन्छ भनेर गफ दिनुभएको छ, यो गफको खासै तुक्छ जस्तो मलाई लाग्दैन होइन। अनि त्यस्तै गरी अरू अब साना तथा मझौला उद्यम सर्ट टर्मको लागि त्यो हो। मध्यम स्तरकोमा चाहिँ उहाँले सानो तथा मझौला उद्यमहरूको लागि 2टा कुरा छ। एउटा चाहिँ ब्याङ्कहरूले हरेक ब्याङ्क शाखाले 10 जनालाई कर्जा दिनुपर्ने, सहुलियतपूर्ण कर्जा दिनुपर्ने र विकास ब्याङ्कले 5 जनालाई दिनै पर्ने भन्ने छ। र अर्थमन्त्री चाहिँ अलिकति अझै पनि गभर्नरवाला राष्ट्र ब्याङ्कवाला ओरिएन्टेसन बाँकी नै छ। उहाँ चाहिँ यो ब्याङ्कहरू थ्रु चाहिँ हुन्छ भन्ने सोच्नुहुन्छ। जुन सहुलियतपूर्ण 7 प्रकारको कर्जा छ त्यसको एकदम निराशाजनक वितरण छ। ब्याङ्कहरू त्यसमा रुचि देखाइरहेको छैनन् किनभने धितोको ऊ नहुने कारणले यो जान सक्दैन। अब यसो मेरो विचारमा मौद्रिक नीतिमा पेनाल्टी नै तिर्न पर्ने भएपछि कतिपय ब्याङ्कहरूले पेनाल्टी तिर्न पनि बरु तयार होलान्। किनभने यदि यो साँच्चीकै इम्प्लिमेन्ट भयो भने 753 मध्ये 746 वटामा स्थानीय तहमा त ब्याङ्कहरूको उपस्थिति भएको छ। यसले अलिकति काम गर्न सकिनेछ। त्यो सँगसँगै 25, 50 र 75 कारोबारको आधारमा कर छुटको व्यवस्था गरेको छ। तर अब अघि अविनाशजीले पनि भन्नुभयो समस्या त तत्कालको भइहाल्यो। तत्कालै पैसा कहाँबाट ल्याउने? जुन व्यवसाय मरिसकेको छ त्यसले तत्काल कसरी उकास्ने? त्यसको लागि तुरन्त तत्कालको व्यवस्था गरिदिनु पर्थ्यो। अनि त्यसपछि भनौँ न धेरै किराना पसलहरू छन्, धेरै अन्य खालका पसलहरू छन् जसमा लाखौँले रोजगारी पाइरहेका छन्। उहाँहरू मेरो विचारमा यसमा समेटिनुहुन्छ। उहाँहरूको जीविका, उहाँहरूको परिवारको जीविका कसरी चल्ने?
त्यो रोजगारीको अवसर त्यसको लागि। त्यही भएर दीर्घकालीन रोजगारीको अवसरको लागि चाहिँ कि त कृषिको एकदमै व्यापक व्यवसायीकरण र यन्त्रिकीकरण गर्नु पर्यो, जसले गर्दा केही प्रतिशतमा चाहिँ त्यसमा अलिकति राम्रो आम्दानी हुन्छ। होइन भने त प्राइभेट सेक्टर नै हो। सरकारले पनि अब योभन्दा बढी रोजगारी दिन सक्ने हैसियत सरकारको पनि रहँदैन। भनेपछि रोजगारी कहाँ हुन्छ त भन्दा कि नेपालको प्राइभेट सेक्टर कि विदेशको प्राइभेट सेक्टर। अब विदेशको प्राइभेट सेक्टर पनि खुम्चिँदै गएपछि तिनीहरू पनि नेपालै आउने भयो भएर हामी कहाँ चाहिँ प्राइभेट सेक्टरलाई अलिकति बलियो बनाउनु पर्ने, अलिकति डिमान्ड क्रिएट गर्नुपर्ने, अलिकति उहाँहरूसँग छलफल गर्नुपर्ने। उहाँहरूले वर्तमान अर्थमन्त्रीले मलाई लाग्दछ कि सिरियस छलफल उद्यमी व्यवसायीहरूसँग पहिला पनि गर्नु भएन, होइन। उहाँहरूको डिमान्डहरू, उहाँहरूको चाहनालाई उहाँले बुझ्नु भएन। त्यो कारणले गर्दा त्यसमा खासै देखिँदैन। अब कृषिमा पनि हामी कृषिको नारा त हेर्नुहोस्, यति वर्षौँदेखि कुनै पनि बजेटमा यो कृषि भन्ने चाहिँ छुटेकै हुँदैन, योपालि मात्रै होइन। र अहिले अर्को अनौठो कुरो के भएको छ भने कृषि मन्त्री आफै असन्तुष्ट हुनुहुन्छ यो बजेटप्रति, होइन। उहाँले चाहिँ के विशेष खालको कार्यक्रम जसले चाहिँ तत्काल रोजगारी र दीर्घकालमा त्यसमा अडिने केही वातावरण बनाउन खोजेको जस्तो सुनिन्छ। हालाकि मैले त्यो कार्यक्रम हेरेको छैन, तर त्यो उहाँले सुन्नु भएको छैन। अर्को यतापट्टि ऊर्जा मन्त्री चाहिँ विद्युतमा अनुदान दिएर विद्युतीय गाडीहरू, विद्युतीय साधनहरूको बढावा दिन्छु भनिराख्नु भएको छ। विद्युत प्राधिकरणको कुलमानजी एमडी उहाँ चाहिँ चार्जिङ स्टेसनको लागि उ गरिराख्नु भएको छ, कर थपिराख्नु भएको छ। भनेपछि उहाँहरूभित्रै पनि, सरकारभित्रै पनि यो चाहिँ के भने अर्थ मन्त्रालयको मात्रै बजेट जस्तो जनता आफ्नै मन्त्रीमण्डल, आफ्नै अरू विभागहरूको नभएको जस्तो भएको भएर यसले रोजगारीमा पनि जुन कार्यक्रमहरू आएका छन्, यदि प्रधानमन्त्री रोजगार कार्यक्रमले अलिकति केही मान्छेलाई इन्गेज गराउला अथवा पैसा वितरण होला, त्योभन्दा बाहेक चाहिँ अन्य चाहिँ दीर्घकालीन रोजगारीको अवसरहरूको जग तयार पार्ने कार्यक्रम जस्तो मलाई लाग्दैन। अविनाशजीका आउन चाहन्छु। अविनाशजी, अब एकातर्फ भन्यो भने पुनर्कर्जाको व्यवस्था पनि गरिएको छ, खास गरिकन कोरोना प्रभावित उद्योगहरूको लागि। त्यस्तै विद्युत महसुलमा केही छुटको व्यवस्था गरिएको छ। यी यस्ता कुराहरूले अहिले जुन लामो समयदेखि आर्थिक कारोबार बिल्कुलै ठप्प रहेको अवस्थामा छ, अर्थतन्त्र नै एकदमै ठप्प छ, यस्तो अवस्थामा यसलाई चाहिँ चलायमान बनाउन सक्ला यो बजेटले? अब यस्तो छ, पुनर्कर्जाको हकमा यो कर्जाको पुनर्कर्जा पहिला पनि थियो, तर साइज सानो थियो। हामीले के देख्थ्यौँ भन्दाखेरि त्यो पुनर्कर्जा पाउनको लागि यति प्रोसिड्युरहरू छन् कि आम मान्छेले त्यो पुनर्कर्जा पाउनै सक्दैन थियो। आम साना उद्योगीले त पाउँदै केही जाइन्ट उद्योगीले पाउँथे। त्यो पेपर पठाउँदै के हुन्थ्यो भने ब्याङ्कले पेपर लिन्थ्यो, पेपर पठाइसकेपछि त्यो पेपर राष्ट्र ब्याङ्कमा जाने, राष्ट्र ब्याङ्कबाट थ्रु भएर आउँदै अलमोस्ट के सम्झिनु भने फिस्कल इयर एन्ड हुने अवस्था आउँथ्यो। अब यो के अरे योपालिको पुनर्कर्जालाई चाहिँ को साइजलाई बढाउने भन्ने कारण के भन्दा यसको मास लेभलमा इफेक्ट भएको कारणले यसलाई 1 खर्ब पुर्याउनु पर्छ भन्ने चाहिँ प्राइभेट सेक्टरको डिमान्ड थियो र त्यसैको आधारमा त्यहाँ चाहिँ त्यसलाई एड्रेस गरिएको छ। यसको सहजीकरण हुन जरुरी छ। र अर्को अघि हाम्रो गोविन्द सरले भनेको इलाबोरेसन गर्नुभएको कुरा, गोकर्णजीले इलाबोरेसन गर्नुभएको कुरा एकदमै फिट हुन्छ। किन फिट हुन्छ भने धेरै मान्छेहरू त यस्ता पनि छन् जो चाहिँ कर्जा नलिएर आफ्नो व्यापार व्यवसाय चलाएका छन्, जुन चाहिँ ब्याङ्कसँग खालि के अरे आफ्नो आएको ट्रान्ज्याक्सन डिपोजिट गर्ने र विड्रल गर्ने, जसको चाहिँ कुनै किसिमको कर्जै छैन। भोलि त्यसले पाउने कि नपाउने, आखिर ऊ पनि त व्यवसायी हो, ऊ पनि उद्योगी हो। धेरै यस्ता साना मिडियम स्केलका उद्योग छन् जसले चाहिँ कर्जै लिएका छैन, लो लेभलमा काम गरिरहेको अवस्था छ। भन्दाखेरि त्यसलाई भोलि हामीले कसरी सपोर्ट गर्ने? पहिलो कुरा त के आउँछ भने हामीले कुनै चिज ल्याउँछौँ भने त्यसलाई चाहिँ कमसे कम एटलिस्ट त्यसको सरलीकरण कसरी हुन सक्छ, एक्ज्याक्ट निडी पिपुलले पाउँछन् कि पाउँदैनन्, त्यो पनि एउटा मोनिटरिङ हुन जरुरी छ र त्यो लेभलबाट चाहिँ यसलाई हेर्न पर्छ। र अर्को कुरा विद्युतमा ल्याएका छुटहरूको कुरा, अब हाम्रो अर्को वर्ष 1200-1300 लगभग मेगावाट चाहिँ हाम्रो नेसनल ग्रिडमा जोडिँदैछ। 2-3 वर्षभित्र हामी 5000 मेगावाटको कुरा गर्दैछौँ भन्दाखेरि त्यसको त मास लेभलमा हामीले छुट दिनु पर्थ्यो। जसले बढी युज गर्छ त्यसलाई 80% रिडक्सन। भोलि त हामीले इन्भेस्टमेन्ट लोकल इन्भेस्टमेन्टलाई पनि करेज गर्नुपर्नेछ। भोलि इन्डस्ट्रीहरूको क्यापासिटी बिल्डिङ गराउनु पर्नेछ। एफडिआईको कुरा छ, बाहिरबाट आखिर नेपाल कुनै इन्भेस्टमेन्ट आउँछ भने अघि जस्तै रोजगारीको सिर्जना भइसक्यो। रोजगारीको सिर्जना त 2 ठाउँभन्दा तेस्रो ठाउँ बढी गर्न सकिँदैन। सरकारको एउटा आफ्नो सीमित दायरा हुन्छ। ठुलो दायरा भनेको निजी क्षेत्रले नै सिर्जना गर्ने हो। त्यो भनेको हाम्रो इन्डस्ट्रियलाइजेसन हो। जबसम्म हामी औद्योगिकरण गर्दैनौँ ठुलो लेभलबाट हाम्रो जिल्ला त त्यहाँ हामी लगाउन सक्दैनौँ र हाम्रो पनि एउटा के अरे एउटा सीमित दायरा छ। अल्टिमेटली भनेको मेगा जाइन्ट इन्डस्ट्रीहरू ल्याउनै पर्छ हामीले। आज नल्याउँ भोलि नल्याउँ, तर
देश सबै लिएर आउनै पर्छ। त्यो भनेको एफडिआई इन्भेस्टमेन्ट। त्यसलाई पनि त हामी कुन तरिकाबाट कम्पिट गर्न सक्छौँ, कुन तरिकाबाट हामी यी छौँ भन्ने कुरा देखाउन त हामीसँग पर्याप्त मात्रामा विद्युत थियो। त्यो विद्युतलाई हामी देखाउन सक्थ्यौँ। आज भुटानकै उदाहरण लिउँ। यसलाई चाहिँ अर्को पनि के छ भने हाम्रो पेट्रोलियम प्रोडक्टलाई पनि यसबाट चाहिँ हामी सब्स्टिट्युट गर्न सक्छौँ। यदि हामीले बढीभन्दा बढी, जस्तै इन्डक्सन चुलोको कुरा आइरहेको थियो, एकातिर सरकारको नीति छ के अरे बिजुलीको खपत बढाउने, अर्कोतिर अर्थ मन्त्रालयबाट चाहिँ यस किसिमका चाहिँ प्यारामिटर्सहरू लागेर चाहिँ ड्युटी स्ट्रक्चरहरू बढाइन्छ। अब संसारभरि इलेक्ट्रिक कारहरूको ड्युटी टेरिफ रेट घटेको छ, हाम्रोमा 10.5%बाट एकैचोटि चाहिँ 80% बढाइएको छ भन्दाखेरि कहीँ न कहीँ डिसब्यालेन्स र डिसम्याच भएको हो कि भन्ने कुराको आभास चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ अलिकति माइक्रो लेभलबाट हेरेर एनालाइज गर्नुपर्ने थियो जस्तो लाग्छ। डाक्टर पोखरेल, म तपाईँसँग आउन चाहन्छु। यो सरकारले बारम्बार चाहिँ स्वास्थ्य, रोजगार, कृषि यी तीनटालाई अलिकति बढी के अरे बारम्बार कुरा गरिरहेको थियो र अहिले बजेट आइसकेको बेलामा स्वास्थ्यको बारेमा त अघि हामीले कुरा पनि गर्यौँ। यो रोजगार, कृषि र अर्थतन्त्रलाई चलायमान बनाउनको लागि जुन के अरे जे कुराहरूलाई प्राथमिकतामा राखिएको छ, यो प्राथमिकता चयनलाई चाहिँ कसरी लिनुभएको छ? अब यो प्राथमिकता त सरकारको सबै रेल, पानी जहाजदेखि सबै प्राथमिकता छ। अलिकति स्ट्रेस दिएको भन्ने कुरा एक दुईवटा क्षेत्रमा मात्र प्राथमिकता सबै छ। तपाईँले अहिलेको बजेटमा केही फिगर तल माथि नत्र अर्थमन्त्रीजीको पहिलो बजेट, दोस्रो बजेट, यो बजेट सबै अगाडि राख्नुभयो भने र सम्पादकलाई यो एडिट गरेर सबै मिल्ने चिज एकै ठाउँमा 80% गरिनेछ। अब गरिँदैछ। रेल मार्गदेखि देख्नुहोस्, 4 लाइनको सडक बनाउनेदेखि लिएर सबै नै त्यही छन्। अब कृषिमा उत्पादन पहिला 74 साल पहिलो बजेटमा 2 वर्षमा दोब्बर गर्ने भन्नुभएको थियो। अहिले अब अस्ति नीति तथा कार्यमा 10 वर्षमा दोब्बर बन्नुहुन्छ। त्यस्तो यो कुनै त्यति मैले भने तर अलिकति बजेट एलोकेट गरेको हिसाबले तपाईँ 22 अर्ब रुपियाँ जति स्वास्थ्यमा र 8 अर्ब जति हो कि 8 अर्ब जति करिब कृषिमा चाहिँ बढाएको छ पूर्वाधारतिर। हजुर, तर तपाईँले रोजगारी अघि बोराजीले भन्नुभयो, अविनाशजीले पनि भन्नुभयो, यो रोजगारी कहाँ सिर्जना हुन्छ भन्दाखेरि सरकारको छोडिदिनु 7-8 लाख मान्छे सेना प्रहरी कता कता जागिर खाएको छन्। रोजगारी हुने एउटा उदाहरण मात्र दिन्छु। 48 सालमा नेपाली काङ्ग्रेस सरकार बहुमत भएर आउँदाखेरि त्यहाँ चाहिँ 5500 जना मान्छेलाई निजी क्षेत्रले रोजगारी दिएको रह्यो। 48 सालमा महेश आचार्य अर्थ राज्य मन्त्री हुँदाखेरि, रामशरण योजनाको उपाध्यक्ष हुँदाखेरि। 50 सालमा आउँदाखेरि निजी क्षेत्रले 89,351 जना मान्छेलाई रोजगारी दिएको रहेछ। 2 वर्षमा त्यत्रो छलाङ मारेको रहेछ। उद्योग दर्पदेखि तपाईँ रोजगारीको अवसर हेर्नुहुन्छ भने। र अहिले चाहिँ हामीले रोजगारी पाउनु पर्ने एउटा पहिला उत्पादन, चाहे तपाईँ कृषिमा उत्पादन होस्, चाहे सिमेन्ट उत्पादन, चाहे ऊर्जा उत्पादन क्षेत्रमा र म्यानुफ्याक्चरिङमा रोजगारीको सिर्जना गर्नुपर्ने हो। म्यानुफ्याक्चरिङ सेक्टर त सायद बजेटले छोएको पनि छैन। र कृषिमा जानु भनेको किसानलाई हामीले के यो मूल्य निर्धारण गरिदिन्छौँ भन्ने एउटा नयाँ अथवा सरकारले ग्यारेन्टी लिन्छ भन्ने किसिमको भाषा छ। त्यो कार्यविधि आउँदा कर्मचारीहरूले गुरुँदा कहाँ पुग्ने हो त्यो चाहिँ। तर अरू चाहिँ सबै यो तपाईँ पुराना बजेट दोहोऱ्याएर हेर्नु भने कुनै पनि प्राथमिकता दिएको छैन। र उहाँहरूको एप्रोच चाहिँ यो तपाईँको चाहिँ सेल्फ सफिसियन्सी, निर्वाहमुखी, तपाईँ मल लिनुहोस्, बिउ लिनुहोस्, आफ्नो बारी जोत्नुहोस्, खेती गर्नुहोस्, निर्वाहमुखी, जसले चाहिँ कमर्सियल एक्टिभिटीलाई त्यति फोकस गर्न सकेको छैन। अरू नयाँ त्यसमा केही छैन मैले देखेको। अब कृषि मन्त्रीले केही त्यसमा कार्यविधिमा चेन्ज गरेर र सरकारका निकायले खाद्य दाम राख्ने स्टेट भइसक्यो। त्यसमा यो हेभ टु पार्टिसिपेट, एटलिस्ट निजी क्षेत्रलाई बोलाउनु पर्ने थियो। अनि दोस्रो रोजगारीको अवसरहरू सिर्जना भनेको निर्माण हो, कन्स्ट्रक्सनमा हो। अब कन्स्ट्रक्सनमा मासिभ रूपले हामीले 2-3टा रिपोर्टमा बनाउनेमा म पनि सहभागी थिएँ। पूर्वाधारको मैले नै हेरेको थिएँ त्यो रिपोर्टहरूमा। र एउटा उदाहरण मात्रै यहाँलाई दिन्छु। स्थानीय स्तरका सडकहरू अहिले धुले सडक 43,000 किलोमिटर छ 1 वर्ष अगाडि, अहिले त अझ बढिसक्यो होला। र यदि हामीले वर्षको 25 अर्ब रुपियाँ जति त्यहाँ छुट्याइदिएको भएर त्यसलाई चाहिँ लोकल कन्स्ट्रक्सन मेटेरियल, बजार र खेती भएको ठाउँमा हाम्रै सिमेन्ट, हाम्रै ढुङ्गाले चाहिँ एक प्रकारको कङ्क्रिट गर्ने। किन बङ्गलादेशमा ब्याम्बु राखेर कङ्क्रिट गर्छ, प्लान गर्छ, आइरन राख्दैन, रुरल महँगो पर्ने भावनाले। र अरूमा चाहिँ ग्राभल गरिदिएको भए
वार्षिक 25 अरब रुपियाँले मासिव रूपमा जब क्रिएट हुन्थ्यो। किनभने सरकारकै गत सालमा विदेश जाने जति पनि 43 लाख जति भन्नुभएको थियो गत साल, तिनीमध्ये 80% मान्छे सबै लेबर भएर गएको छ। तिनीहरूले त्यो सेक्टरमा काम गर्ने, तर त्यसमा त्यसरी फोकस छैन। त्यसरी बाँकी रहेका पूर्वाधारका योजनाहरूलाई अलिक कन्सन्ट्रेट गरेर जताकतै छरेर होइन गरेको भए निर्माण सेक्टरमा, र त्यसमा पनि फेरि निजी क्षेत्रलाई संलग्न गर्नुपर्ने दुईटा कारण। किन भन्दाखेरि त्यो जब मान्छे अरब किन जान्छ, त्यहाँ लेबर काम गर्न 2 वर्षको उसको कन्ट्र्याक्ट हुन्छ, 2 वर्षलाई इन्स्योर्ड हुन्छ जब। अब हाम्रो सरकारको बजेट साइकल यस्तो छ, 4 महिना मात्रै कन्स्ट्रक्सन हुन्छ, टेन्डर गरेर प्रोक्युरमेन्ट असार लगाइसक्छ। त्यसकारणले त्यसलाई पनि निजी क्षेत्रसित एट्याच गरेर अलिकति बहुवर्षीय ठेक्काको हिसाबले 12 महिना त्यो मजदुरले रोजगारी पाउन गर्ने गराएको भए त्यसले पनि मासिव रूपमा जब क्रिएट गर्थ्यो। त्यसमा केही मोडालिटी चेन्ज भएको छैन। अब अर्को અહીં बोराजीले पनि भन्नुभयो, गोकर्णजीले पनि भन्नुभयो, लगानीका माहौल सिर्जना गर्ने। मैले अस्ति तथ्याङ्क यसो पल्टाएर हेर्दाखेरि जतिसुकै प्रत्याभूति जतिसुकै एग्रिमेन्ट गयो भने यो गएको आर्थिक वर्षमा $1 पनि राष्ट्र ब्याङ्कको खातामा आएको छैन विदेशी लगानी। सम्झौता गरे तर अझै डिस्बर्समेन्ट भइसकेको छैन पैसा आउने। त्यसो लगानी उद्योग क्षेत्रको, त्यसकारणले यो लगानीको म्यानुफ्याक्चरिङको प्रोडक्सनको क्षेत्रमा चाहिँ सरकारको कुनै पनि त्यस्तो खासै देखाएको छैन। 2-3 कुरा मात्रै उहाँले गर्न खोज्नु भएको छ। त्यो 5% ऋण दिने एउटा चाहिँ आएको छ। अब त्यो कसरी हो त्यो मोडालिटी बनाउने 6 महिना लाग्छ। अर्को चाहिँ सरप्लस अफ पिक आवरमा दियो, त्यसको मोडल अब त्यो टाइम अफ द डे मिटर जडान सबैमा सकेको छैन। त्यो त्यसको कारणमा जाला केही देखिएको छ त्यहाँ एउटा चाहिँ। र अर्को एउटा चाहिँ यो लगानी चाहिँ माहौल कुनै पनि छैन। लगानीको सेक्टर त उहाँहरूले भएका उद्योग त अब उठेर तङ्ग्रेर कसरी न्यून नयाँ आउने भन्ने कुरा त अब झन् टाढैको कुरो छ। अर्को एउटा इनोभेसन, अहिले सृजनशील युवाहरू स्टार्टअपहरू आउन नयाँ नयाँ आइडियाहरू लिएर आउने साथीहरू हुनुहुन्थ्यो। त्यसलाई फोकस गरेर कुनै एउटा सेक्टर बनाइएन त्यहाँ। होला अब ब्याङ्किङ सुविधा बढाउने उता आइटी गर्ने, तर त्यसलाई त्यसलाई पनि एउटा सब सेक्टर मान्नु पर्थ्यो। इनोभेसन जस्तै आइटी, डिजिटल टेक्नोलोजी, स्टार्टअपहरू, सर्भिस सेक्टरमा यसलाई एउटा नयाँ सेक्टर मानेर गएको भन्थ्यो। त्यसमा जति हामीले अपेक्षा गरेको त्यो थिएन। र अरू चाहिँ भनेको लास्टमा अब जिडिपीमै कन्ट्रिब्युसन गर्ने 56-57% सेवा क्षेत्र हो। अब होटेल ठप्प, हवाई जहाज ठप्प, यातायात व्यवसायहरू पनि सबैको डाट पल्टिने अवस्था छ भने यो सर्भिस सेक्टरमै विदेश मान्छे पठाउने कन्सल्टेन्सी, म्यान पावर एजेन्सी सबै खत्तम भइसक्यो। जसले चाहिँ काठमाडौँ अब देशकै अर्थतन्त्र गाडीदेखि चलायमानदेखि सबै सुक्ने भयो। त्यसकारण यो अवस्थामा हेर्दाखेरि सरकारले बुँदा 68मा पढ्नुभयो भने गोकर्णजीले मेन्सन गर्नुभएको थियो, रोजगारीका अवसर कसरी सिर्जना गर्ने भनेर एउटा आत्मकक्षाको विद्यार्थीलाई निबन्ध लेख्न लाग्यो भने ठ्याक्कै त्यही लेख्छ जुन अर्थमन्त्रीले बुँदा 68 नम्बर बुँदामा लेख्नु भएको छ। त्यसरी कहीँ रोजगारीको अवसर सिर्जना हुन्छ। तालिम दिएर रोजगारी हुनुभयो त जुम्लामा एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले कृषि 1 वर्षमा 24 वटा तालिम दिनुभएछ। 24 वटासँग स्पाइरल बाइन्डिङ कपीहरू रहेछ। घरेलु भएभरिका निकायबाट तालिम एकजनाले। त्यसरी यो तालिम दिएर काउन्ट गर्न सक्नुहुन्न। र अर्को एउटा हामीले निकै मैले त्यहीदेखि, किनभने मैले यो इन्डस्ट्रियल इन्जिनियरिङ कोर्स डिजाइन गरे हुनाले मैले एउटा एकदम फोकस गरिरहेको थिएँ। इन्टर्नसिप बेस्ड तपाईँले उद्योगलाई ल 5 जना मान्छेलाई तालिममा लिनुहोस्, 3 महिना तलब हामी दिन्छौँ, पछि तिनीहरूलाई तपाईँले आफूले छानेर राख्नुहोस् भन्ने यो मोडालिटीमा जाउँ भन्दा यहाँ के गरिदियो भने एउटा रोजगार एजेन्सी हुने रहेछ सरकारको। अब मोस्ट प्रोबेबली स्थानीय तह भने आफ्नै कार्यकर्ता पठाउँछ अनि त्यसलाई त्यो उद्योगले 2 वर्षको रोजगारीको ग्यारेन्टी दिएपछि 45 दिनको तलब चाहिँ सरकारले दिने भनेर त्यस्तो नौटङ्की कसैले गर्छ? युनियनले दुःख दिएर यहाँ मान्छेहरू उद्योग धन्दाहरू कस्तो भइरहेको बेलामा अब को पोलिटिकलले सिफारिस गरेको मान्छे 2 वर्ष त्यसलाई रोजगारी दिनु, 45 दिनको तलब लिनु, त्यो कामै नलाग्ने मोडालिटी। त्यसरी यस्ता यो खालको चाहिँ रोजगारीका सिर्जना गर्ने चाहिँ त्यति देखिएको छैन। भलै अब यो तपाईँलाई थाहा छ बाग बजारमा पुतली सडकमा जानुस्, त्यो ट्रेनिङ इन्स्टिट्युटमा मारामार छ क्यु छ, तर त्यहीँनिर श्रम विभागले तालिम गराएको मान्छे जाँदैन है। त्यो किनभने केही न केही ग्याप छ। त्यसकारणले त्यो एड्रेस गर्नलाई अहिले बजारको डिमान्ड अनुसार र व्यक्तिको इच्छा अनुसारको तालिम बाहेक अरू जस्ट फर ट्रेनिङ मात्रै हो, रिसोर्सेस वेस्टेज हो। त्यसकारणले त्यसमा पनि उहाँहरूले मोडालिटी चेन्ज गर्नुभएको छैन। त्यसकारणले मैले अरू कुरा त भन्नुभयो र मैले 2टा कुरा यहाँ थपेँ। सरकारले मलाई के लाग्यो भने ठिक छ बाबा, सरकार पहिलो वर्ष त्यही थियो, दोस्रो वर्ष त्यति बहुमतको थियो। मैले 48 साल र 50 सालको एकदम खतम अर्थतन्त्र बोकेर आएको 46 साल पछिको सरकार र
अहिलेको सरकारको पर्फर्मेन्स कम्पेयर गरेर चाहिँ त्यो कुरा गर्न लायकै छैन। रिफर्मको कुरा गर्नुहुन्छ, निजी क्षेत्रलाई प्रमोट गर्ने कुरा, जब क्रिएट गर्ने कुरा हुन्छ, त्यो कुनै पनि रुरल एक्सेसको कुरा गर्नुहुन्छ, त्यो कुनै तुलनै गर्न लायक छैन। यता छ तपाईँको गाउँ गाउँमा तपाईँको अङ्ग प्रत्यङ्ग पुगेको छ काम गर्नको लागि। कर्मचारीमा 2/3 नेकपाको, स्थानीय तहमा 2/3 नेकपाको, प्रदेशमा 2/3 नेकपाको हुँदा पनि उहाँहरूले पर्फर्म गर्न सक्नुभएन। तर दुईटा चिज सिक्नुपर्ने थियो। 2 वर्षसम्म उहाँले यत्रो सरकार चलाउँदाखेरि अनुभव त हुन्छ नि, एक्सपिरियन्स त हुन्छ नि। पहिलो वर्षको बजेटमा त्यो देखिएन। त्यो मैले भन्छु, पहिलो वर्षको बजेटमा उहाँले 205 अर्ब खर्च गर्न सक्नु भएन। दोस्रो वर्षको अहिलेको बजेट त तपाईँ हेर्दै हुनुहुन्छ, 1533 कोमा चाहिँ 1000 कतिकोमा ल्याएर अहिले 1073 मा ल्याएर भनेपछि करिब 4.5 खर्ब रुपियाँ खर्च नहुने भयो। भनेपछि यु मस्ट रियलाइज देयर इज समथिङ रङ। कि तपाईँको बजेट बनाउने प्रक्रियामा रङ छ। म डाक्टर पोखरेलसँग फेरि एकैछिनमा आउँछु। मैले ल हुन्छ हस्। म के अरे गोकर्णजी, जस्तै 14 खर्ब 74 अर्ब 64 करोडको बजेट के अरे कुल बजेट आयोजन गर्नुभएको छ, जसमा हामी हेऱ्यौँ भने राजस्वबाट 8 खर्ब 89 अर्ब भनेको छ र वैदेशिक अनुदानबाट 60 अर्ब, वैदेशिक ऋण तथा अन्य स्रोतबाट 5 खर्ब 24 अर्ब जति के अरे आउने अपेक्षा गर्नुभएको छ। यो अहिलेको अवस्थामा कतिको सम्भव छ? अब यो कोभिड-19 को इम्प्याक्ट कति समयसम्म रहन्छ र हाम्रो अर्थतन्त्र कतिसम्म कहिलेदेखि खुल्न थाल्छ भन्ने कुराले हाम्रो राजस्वको कुरालाई चाहिँ धेरै हदसम्म यसले प्रभाव पार्छ। र राजस्वमा धेरै उठ्ने मध्येको एउटा राजस्व भनेको भन्सार राजस्व हो र भन्सारमा दुईटा शीर्षकबाट अझ बढी राजस्व उठ्छ, एउटा इन्धनबाट, अर्को चाहिँ मोटर पार्ट्स र मोटरबाट। अब उहाँले इलेक्ट्रिक गाडीलाई निरुत्साहित गरिसकेपछि यतापट्टि त पेट्रोलियम पदार्थको आयात त हुन्छ नै र त्यसबाट अलिअलि राजस्व उठ्ने नै भयो। त्योभन्दा बाहेक उहाँले चाहिँ मध्यम वर्ग र कामकाजी वर्ग र निजी क्षेत्रलाई अलिकति निचोड्ने नै उहाँको अलिक बढी नै उहाँहरूबाट के अरे ट्याक्स उठाउनको लागि उहाँहरूले अलिकति एक्टिभिटी पनि बढाउनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने राजस्व कम हुँदै गएपछि राजस्व उठाउनुपर्छ भन्ने चाहिँ एकदमै ठुलो मान्यता छ र यो मान्यता मेरो विचारमा पछिल्लो समय 2065 सालमा बाबुराम भट्टराई अर्थमन्त्री हुनुभयो। 63-64 जस बाबुराम भट्टराई 63-64 उहाँ अर्थमन्त्री हुनुभएपछि उहाँले चाहिँ राजस्वको 63 भयो जस्तो लाग्छ। एकैचोटि राजस्वको लक्ष्य 35% हो जस्तो लाग्छ। 35% उहाँले राख्नुभयो, त्यसलाई पुरा पनि गर्नुभयो। त्यो पुरा गरेपछि उहाँको वाहवाही भयो कि वाह यस्तो पो अर्थमन्त्री भन्ने भयो र त्यो बेलाका राजस्व सचिव पनि अथवा त्यो बेलाका सचिव पनि एकदम दङ्ग पर्नुभयो, मैले राजस्व उठाएँ। अनि त्यसपछि चाहिँ राजस्व उठाउनु चाहिँ अर्थमन्त्री र अर्थ सचिवको सफलताको मानक मानिन थालियो। त्यसपछि यो राजस्व उठाउनु चाहिँ अर्थमन्त्री र अर्थ सचिवको मानक हुन थाले र त्यो मानकलाई अर्थतन्त्रलाई राम्रोसँग बुझेका योजना राष्ट्र ब्याङ्क र अर्थमन्त्री समेत भइसकेको डाक्टर खतिवडाले पनि त्यही बाटो पहिल्याउनु चाहिँ हामीलाई चाहिँ अलिकति त्यति सकारात्मक जस्तो लागेको छैन। किनभने उहाँबाट हाम्रो अपेक्षा चाहिँ अझ बढी अझ धेरै नै थियो र उहाँले पनि राजस्वलाई नै चाहिँ मानकको रूपमा मान्नुभयो र त्यो कारणले गर्दा राजस्व मेरो विचारमा इकोनोमिक एक्टिभिटी बढ्यो भने बढिहाल्छ। त्यसपछि आन्तरिक ऋण उठाउन खासै ठुलो कुरो होइन, त्यो उठाइदिए भयो। तर अब तरलताको अवस्था के रहन्छ भन्ने कुराले धेरै कुरा हदसम्म उ गर्छ। किनभने रेमिटेन्स घट्छ, व्यापार बन्द, व्यवसायहरू बन्द हुन्छन्। त्यसले गर्दा ब्याङ्कहरूसँग तरलताको अवस्था के रहन्छ, यसले तरलताको अवस्था नहुँदै पनि आन्तरिक ऋण उठाउन थाल्नुभयो भने यसले चाहिँ अझै उद्यमी व्यवसायीलाई, हामी सर्वसाधारणलाई ऋण नपाउने, ऋणको ब्याज बढ्ने अर्को खालको समस्या हुनसक्छ। अब वैदेशिक सहायता त हेर्नुहोस्, उहाँको मात्रै कुरा होइन, उहाँले चाहिँ चेन्ज गर्नुहुन्छ कि भन्ने लागेको थियो, उहाँले पनि पुरानैमा लाग्नुभयो। यो चाहिँ बजेटको आकार बढाउनलाई भनिदिने कुरा न हो होइन, यसमा कुनै सीमा छैन। जस्तो आन्तरिक ऋणको लागि चाहिँ 5% भन्दा बढी बढायो भने चाहिँ अर्थविदहरू कि जर्नलिस्टहरूले पनि यो 5 भन्दा बढी भयो, यो सिरियस भयो भनेर क्वेसन रेज गर्ने भयो भने एउटा मानक चाहिँ बनायो भएर त्यहाँ चाहिँ हुन्छ। अब वैदेशिक सहायता त हेर्नु रियलाइजेसन 50% आउने हो होइन, त्यसपछि पनि अनुदानमा धेरै आउँदैन। त्यो कारणले यो त जति लेखिदिए पनि भयो, बजेटको आकार बढाउनको लागि जस्तो भनौँ न तपाईँको 4-5 गाडीकै बजेटकोमा फास्ट ट्र्याकमा 10 अर्ब भनेर राखेको थियो होइन। अहिले पनि त्यस्ता कार्यक्रमहरू जस्तो धेरै छन्। जस्तो मध्य पहाडी लोकमार्गमा 6-7 अर्ब रुपियाँ राखिएको छ, 3-4 अर्ब रुपियाँ तल के अरे
हुलाकी राजमार्गमा राखेको छ, टनल मार्गमा राखिएको छ। यो खास खर्च हुने नै होइन, यो राखिदिनका लागि, किनभने होइन उहाँले फेरि अर्थमन्त्रीज्यूले पनि आफ्नो पद पनि त जोगाउनु पर्यो, किनभने अरू पार्टीका सहयात्रीहरू हुन्छन्, उहाँहरूलाई आफ्नो ठाउँमा बजेट पार्यो भनेर भन्नुपर्ने हुन्छ, यदि राख्नुहोस् भनेर दबाब आउँछ अथवा रिक्वेस्ट आउँछ उहाँले त्यो राखिदिनुहुन्छ। यो पहिला पनि यो हुने नै हो। डाक्टर पोखरेललाई थाहा होला, उहाँ योजना आयोगको उपाध्यक्ष हुँदाखेरि पनि यस्तो गतिविधिहरू हुन्थ्यो, उहाँहरूले पनि राख्नुहुन्थ्यो होइन, यसमा कुनै ठुलो कुरो भएन। तर डाक्टर कतिवटा आइसकेपछि चाहिँ उहाँको बुझेको मान्छेले यसरी गर्नुहुन्छ होला भन्ने हामीलाई लागेको थियो, त्यो चाहिँ उहाँले पनि भएन। र अर्को उदाहरण के भने, उहाँ अर्थ मन्त्रालय सम्हालेको बेलामा उहाँले एउटा श्वेतपत्र जारी गर्नुभएको थियो, त्यसमा चाहिँ स्रोतको सुरक्षितता नभएको 2 खर्ब रुपियाँ चाहिँ राखिएको कारणले गर्दाखेरि चाहिँ समस्या भयो भनेर भन्नुभएको थियो। त्यसबाट हामीलाई के आशा थियो भने यसरी स्रोतको सुरक्षितता नभएका चिजहरू चाहिँ फेरि पनि बजेटमा आउने छैनन् भन्ने थियो, तर उहाँले अहिलेको क्राइसिसमा पनि त्यो राख्नु भएको छ। भनेपछि यो अनुशासन, बजेटको एउटा सामान्य अनुशासन के भने भोलि कसैले क्वेसन त गर्ने होइन, उहाँलाई नैतिक अथवा कानुनी रूपमा कसैले भोलि प्रश्न गर्दैन कि तपाईँले किन यो भने खर्च गर्न सक्नु भएन भनेर होइन। भनेपछि यो चाहिँ अङ्क बढाउनको लागि गरिएको कुरा हो। तर राजस्व चाहिँ मलाई अलिक बढी चासोको विषय हो। उहाँले यो राजस्वमा चाहिँ निजी क्षेत्र, मध्यम वर्ग र अन्य कामकाजीलाई धेरै दुःख नदिने हुन्थ्यो। जहाँ समस्या छ त्यहाँ चाहिँ छोड्नुहुन्न, त्यसको लागि आफ्नो संयन्त्र बलियो बनाउनुपर्छ, आफ्नो संयन्त्रको एकचोटि रिभिजिट गर्नुहोस् होइन, आफ्नो कर कार्यालयहरू, आफ्नो भन्सार कार्यालयहरू, आफ्नो राजस्व अनुसन्धानका कार्यालयहरू एकचोटि त्यहाँ पनि आफ्नो रिभिजिट गरी हेर्नुहोस् त, त्यहाँ कतिको राम्रोसँग काम हुन्छ। त्यसपछि चाहिँ काहीँ राजस्वको छल भने यसको यो अर्थ होइन कि राजस्व छलीलाई मुक्ति दिनुपर्छ भन्ने कदापि होइन, तर काम गर्ने वातावरणमा चाहिँ आफ्नो पर्सनल इन्ट्रेस्टको हिसाबले, आफ्नो रुचिको हिसाबले, राजस्वको टार्गेट पुरा गर्ने हिसाबले चाहिँ मध्यम वर्ग र अरू कामकाजी मान्छेहरूलाई चाहिँ धेरै दुःख दिनुहुन्न भन्ने चाहिँ मेरो भनाइ हो। र इकोनोमिक एक्टिभिटी चलायमान भयो भने त त्यतिको राजस्व उठ्छ पनि। अविनाशजी, आर्थिक गतिविधि चलायमान भयो भने त्यति गाह्रो छैन होला भनेर उहाँले भन्नुभयो। बजेट आइसक्यो, अपेक्षा कति पुरा भयो पुरा भएन त्यो आफ्नो ठाउँमा छ, तर अब आर्थिक गतिविधिलाई, यो अर्थतन्त्रलाई चलायमान चाहिँ कसरी बनाउने अब आगामी दिनमा? अब यस्तो छ, आर्थिक गतिविधिलाई चलायमान बनाउने भनेको अल्टिमेटली सरकारको नीति तथा कार्यक्रम र बजेट नै। बजेटलाई म के भन्छु भने बजेट भनेको सरकारको रिफ्लेक्सन हो। बजेट एउटा सरकारको रिफ्लेक्सन हो। त्यो रिफ्लेक्सनमा के पर्छ, किनभने अल्टिमेटली निजी क्षेत्र बढ्ने चल्ने भनेको त्यही पेरिफेरीभित्र बसेर बढ्ने र चल्ने हो। हामीले त्यसलाई कति ग्रोथ हुन्छ भन्ने हिसाबबाट तयार गरेका छौँ भने त्यो लेभलको ग्रोथ हामी पाउँछौँ। अब यहाँ के अब हाम्रो आफ्नै बिचमा पनि हामीले एनालाइसिस गरिरहेका छौँ। गोविन्द सरदेखि लिएर के अरे गोकर्ण सरहरूले भनिरहनु भएको छ कि वास्तवमा राजस्वमुखी हाम्रो अर्थतन्त्र, हामीले यसलाई यसरी हेर्नुपर्छ। राजस्वमुखी अर्थ, हामी कहाँबाट चाहिँ बढीभन्दा बढी राजस्व एक्सट्र्याक्ट गर्न सक्छौँ, उठाउने भन्दा पनि एक्सट्र्याक्ट कसरी गर्न सक्छौँ भन्ने नीति जब हामी लिन्छौँ, ती नै सबैभन्दा दुर्भाग्यपूर्ण अवस्थाको सिर्जना हुन्छ। अब यो वर्षको के अरे हाम्रो टार्गेट पनि अर्थमन्त्रीज्यूले भन्नु नै भएको छ, 7% को ग्रोथको टार्गेट छ जिडिपीको। मुद्रास्फीति 7% राख्ने भन्ने कुरा भएको छ कि अहिले अब कोभिडको असर हामीले चाहिँ के देखिरहेको थियौँ भने हाम्रोमा सिद्धिन्छ भन्ने एउटा पर्सेप्सन थियो, वैशाखतिर नै सिद्धिहाल्छ र मन्थर हुन्छ। हामी जेठमा आइसक्यो, जेठ एन्ड भइसक्यो र यसले चाहिँ आषाढ छुँदैन भन्ने अवस्थाको लाई कल्पना गर्न सकिहालिन्छ। र हुनसक्छ यो आषाढ पछाडि साउनलाई पनि छेक्छ कि साउनभित्र पनि जान्छ कि भन्दाखेरि अल्टिमेटली त अहिले हाम्रो अहिलेको जुन के अरे हाम्रो जिडिपीको ग्रोथ छ त्यो 2.3 को जिडिपीको ग्रोथ छ र यो के अरे वैशाखमै यो कुरा चाहिँ सिद्धिन्छ भन्ने हिसाबबाट पर्सेप्सन गरिएको थियो भन्दाखेरि अहिले त हामी कता कता 1 भन्दा बिलोमा छौँ कि आषाढसम्म छौँ कि या हुनसक्छ यो 0 मा पनि आउन सक्छ भन्दाखेरि ती कुराहरूलाई चाहिँ कसरी हामी बढीभन्दा बढी इकोनोमिकल एक्टिभिटीलाई चलायमान गर्न सक्छौँ भन्ने कुरा हो। र अहिले सबैभन्दा ठुलो कुरा के छ भने अहिलेको उत्पादन हामीले खोजेको भन्दाखेरि हामीसँग भएका पोटेन्सियल भएका एरिया 4-5 वटा एरिया छन्। ती 4-5 वटा पोटेन्सियल एरियालाई कसरी हामी चाहिँ अहिलेको ग्लोबल भ्यालु चेनसँग एड गर्न सक्छौँ भन्ने सबैभन्दा ठुलो कुरा हो। त्यो नगरुन्जेलसम्म र हाम्रो उत्पादन हाम्रो के अरे
उसलाई चाहिँ उत्पादन सञ्जाललाई चाहिँ प्रोडक्टिभिटी कसरी जोड्न सक्छौँ भन्ने कुरालाई चाहिँ कतै न कतै नजरअन्दाज गरिएको अवस्था छ जस्तो मलाई लाग्छ। त्यसैको कारणले गर्दा लेट्स होप फर द बेस्ट। र मलाई लाग्छ निजी क्षेत्र चाहिँ पक्कै पनि सरकारसँग अहिलेसम्म हिँडेकै अवस्था छ। हामी चलिने जस्तोसुकै के अरे गाह्रो अप्ठ्यारो अवस्थामा पनि चाहे त्यो नाकाबन्दीको कुरा गरौँ, चाहे हाम्रो ठुलो भूकम्प आएको बेलाको कुरा गरौँ, प्राइभेट सेक्टरले चाहिँ एउटा ग्रोथ चाहिँ दिएकै छ। र अहिले हामीले के देखिरहेछौँ भने हाम्रो अब सानो एभिएसनकै कुरा गरौँ, नेपालमा एभिएसनको फड्को कसले मार्यो त? जस्तै शिक्षामा कसले फड्को मार्यो त? स्वास्थ्यमा कसले फड्को मार्यो त? पक्कै पनि प्राइभेट सेक्टरको इनिसिएटिभ र प्राइभेट सेक्टरको चाहिँ जोस र जाँगरले गर्दाखेरि यो आजको हाम्रो इकोनोमिकल ग्रोथ आएको। त्यसलाई कहीँ न कहीँ सरकारले चाहिँ अलिक नजरअन्दाज गरेको हो कि भन्ने जस्तो मलाई लाग्छ। म डाक्टर पोखरेलका आउन चाहन्छु। डाक्टर साहब, हजुर, अन्तिममै छौँ। अब बजेट त आइसक्यो, यो बजेट कार्यान्वयनमा चाहिँ के कस्ता चुनौतीहरू छन्, कस्तो देख्नु भएको छ? तपाईँले भने जस्तै जुन बजेट 2 वर्ष मैले अघि भन्दै थिएँ केही गर्नु भएन, उहाँहरूले खासै त्यति प्रगति छलाङ चाहिँ मार्न सक्नु भएन होइन। यत्रो बहुमतको सरकार, यस्तो फेभरेबल कन्डिसन, प्रधानमन्त्री राष्ट्रपतिको नजिक भएको अर्थमन्त्री जे पनि गर्न सक्ने, योजना आयोग, राष्ट्र ब्याङ्क सबै सम्हालेको मान्छे, यस्तो सुवर्ण अवसर हामीलाई चाहिँ मिल्दैन। तर के छ भने सरकारले अनुभव हासिल गरेको छ। अब यो 2 वर्षमा हाम्रो उपलब्धि हासिल नगर्नुको पछाडि कहाँ संरचनागत अप्ठ्यारा थिए, कहाँ क्षमता हाम्रो कमी थियो, कुन नियम कानुनमा हामीले सुधार गर्नु पर्यो भन्ने कुरा अब पनि गर्न सक्नुहुन्छ। बजेटमा त्यो कुरा मेन्सन भएन। तथापि जति पनि लगानीको लागि ल्याउनु पर्ने कानुन, उदाहरणको लागि एउटा चाहिँ निजी वैदेशिक लगानी चाहिँ किन नेपालमा आउने, जस्तै हामीले हेरौँ बिहार र युपीमा अथवा छत्तिसगढमा आउने एफडिआई नेपालमा किन आउन सक्दैन? धेरै टाढा त्यहीँनिर गएर हामीले कम्पेयर गरे पनि हुन्छ। त्यहाँनिरको कस्तो इन्भाइरोमेन्ट छ, कस्तो पोलिसी इन्भाइरोमेन्ट छ। अब हाम्रै देशको मान्छेले यहाँ लगानी नगरेको बेलामा बाहिरको कसरी ल्याउन सकिन्छ, ती कुराहरू अब अहिले पनि गर्न सकिन्छ। बजेट पछि पनि रिफर्म गर्न सकिन्छ। अब उहाँले चाहिँ कर्मचारीको भत्ता काटिदिनु भयो, जनप्रतिनिधि सांसदको भत्ता काटिदिनु भएन होइन। अब त्यो कर्मचारीको भत्ता भनेको केही करोड हुन्थ्यो, जब चाहिँ कि भूमि सुधार आयोगदेखि अनेक त्यो राजनीतिक समेतका तिनी हटाए पनि हुने, अहिले सङ्घीयमा त गइसकेपछि त्यसलाई पनि अब पनि रिफर्म गर्न सकिन्छ। दिलराज खनालको जुन छ त्यसले गर्दाखेरि फजुल खर्च थुप्रै घट्छ। र अब यो चाहिँ क्षमता अभिवृद्धि, सरकारी संयन्त्रको लागि लोजिस्टिक, आवश्यक कर्मचारी, सुइटेबल कर्मचारी, तिनीहरूको क्षमता, निजी क्षेत्रलाई माने त्यही खालको रोजगारी। अहिले 4 स्टार र 5 स्टार होटलमा उडिसा र राजस्थानको साथीहरू आएर काम गर्नु भएको छ। किन हाम्रो यहाँको मान्छेहरूलाई हामीले स्किल, त्यो किसिमको स्किल डेभलपमेन्ट, क्षमता वृद्धि गर्ने काम अब त्यसमा फोकस गर्नु पर्यो। र 2 वर्षमा किन काम गर्न सकेन भनेर एकचोटि रिभ्यू, ती नीतिगत अप्ठ्याराहरू, संरचनागत अप्ठ्याराहरू चाहिँ सरकारले हटायो भने यही ल्याएको बजेटलाई पनि कार्यान्वयन चाहिँ गर्न सक्छ। हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद सबैलाई। सरकारले प्रस्तुत गरिसकेको बजेटमाथि आज हामी समीक्षा गर्दै आएका थियौँ र हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल, त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य अविनाश बोहरा र हामीसँग हुनुहुन्थ्यो आर्थिक विश्लेषज्ञ गोकर्ण अवस्थी। हस् त, कार्यक्रम बजेट समीक्षा आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर।